साथीहरु नमस्कार। आज हामी 2078 साल कार्तिक महिनाको युवा मञ्चमा छापिएका लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीहरू लिएर जुटेका छौँ। जम्मा जम्मी 63 वटा प्रश्नहरू रहेका छन् यहाँनिर। अब सुरु गरौँ यसरी। प्रश्न नम्बर 1, नेपालमा हालसालै भेटिएको नयाँ प्रजातिको चरा कुन हो भन्दा युरोपियन रोलर। ओके। विक्रम सम्वत 2078 असोज महिनामा हिमालपारीको जिल्ला मुस्ताङको माथिल्लो भेग लोमाङथाङकामा सो चरा भेटिएको। ओके। प्रश्न नम्बर 2, साक्षर घोषित हुने नेपालको पहिलो प्रदेश कुन हो? बागमती प्रदेश। विक्रम सम्वत 2078 को असोज 11 गते। प्रश्न नम्बर 3, काठमाडौँलाई साक्षर जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2078 को असोज 4 गते। ओके। प्रश्न नम्बर 4, राष्ट्रिय जनगणना 2078 का लागि संशोधित कार्यतालिका अनुरूप तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2078 को कार्तिक 26 देखि मङ्सिर 9 गतेसम्म। विक्रम सम्वत 2078 भदौ 21 को मन्त्री परिषदको बैठकले सो मिति तय गरेको। ओके। प्रश्न नम्बर 5, नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2076 को असार 18 गते ठमेलमा। प्रश्न नम्बर 7, जैविक हतियार निषेध सम्बन्धी महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो? विक्रम सम्वत 2073 को कार्तिक 19 गते। ओके। प्रश्न नम्बर 8, इमेललाई सरकारी निकायमा कानुनी मान्यता कहिलेदेखि प्रदान गरियो? 2075 को कार्तिक 26 गतेदेखि। प्रश्न नम्बर 9, नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित हुने प्रावधान रहेको छ? सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा। अत्यन्तै महत्त्वपूर्ण। ओके। प्रश्न नम्बर 10, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 को असोज 13 गतेदेखि। प्रश्न नम्बर 11, सरकारले विद्युतीय आम सञ्चार माध्यमबाट सुर्तीजन्य पदार्थ र मदिराको विज्ञापनमा कहिलेदेखि प्रतिबन्ध लगाएको हो? विक्रम सम्वत 2055 को फागुन 7 गतेदेखि। 2055 को फागुन 7 भन्दा पहिला रेडियो, टिभी मार्फत पनि यो चुरोटहरूको, विभिन्न रक्सीहरूको एडहरू आउने गर्थ्यो। 2055 फागुन 7 पछि यो हट्यो। ओके। प्रश्न नम्बर 12, राष्ट्रिय प्राकृतिक संरक्षण कोषको स्थापना कहिले भयो? राष्ट्रिय प्राकृतिक संरक्षण कोषको स्थापना विक्रम सम्वत 2039 साल कार्तिकको 3 गते। प्रश्न नम्बर 13, प्रदेश नम्बर 3 मा पहिलो अपाङ्गता सूचना केन्द्र स्थापना कहिले गरियो? विक्रम सम्वत 2076 को कार्तिक 18 गते। प्रश्न नम्बर 14, नेपाल सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? विक्रम सम्वत 2075 को भदौ 25 गते। प्रश्न नम्बर 15, हरित सहर भनी हेटौँडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ? गुलाबी सहर वालिङलाई। त्यसै गरी सेल्फी सहर भनी धनकुटालाई चिनिन्छ। फ्री वाइफाई नगर भनी मटिहानी तथा बाल मन्त्री स्थानीय शासन नगर भनी देवचुली र सुनवललाई चिनिन्छ। ओके। प्रश्न नम्बर 16, नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको मान्यता कहिले प्रदान गरियो? विक्रम सम्वत 2065 को कार्तिक 8 गते। प्रश्न नम्बर 17, छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? सिद्धिनरसिंह मल्ल। प्रश्न नम्बर 18, समाज सुधारक राजा भनी चिनिने राजा को हुन्? जयस्थिति मल्ल। ओके। प्रश्न नम्बर 19, नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित कार्यक्रम प्रसारण गर्नुपर्ने व्यवस्थालाई के भनी चिनिन्छ भन्दा क्लिन फिड भनिन्छ। ओके। प्रश्न नम्बर 20, पहिलो पूर्ण साक्षर गाउँपालिका कुन हो? हेम्जा गाउँपालिका कास्की। पहिलो पूर्ण साक्षर नगरपालिका चाहिँ तानसेन हो, पाल्पाको। ओके। प्रश्न नम्बर 21, नेपालमा वन्यजन्तुको डिएनए परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा। नेपालमा वन्यजन्तुको डिएनए परीक्षणको सुरुवात विक्रम सम्वत 2074 को पुस 4 गतेदेखि भएको हो। मान्छे र वन्यजन्तुको डिएनए परीक्षण गरिने एउटै प्रयोगशालामा
यो दक्षिण एसियामै पहिलो प्रयोगशालाका रूपमा रहेको छ। ओके, प्रश्न नम्बर 22, खैराला दरबार कैलालीमा रहेको छ भने हतुवागढी दरबार कहाँ रहेको छ भन्दा भोजपुरमा रहेको छ हतुवागढी दरबार। ओके, प्रश्न नम्बर 23, नेपाल सरकारले विदेशी मुलुकसँग लगानीका लागि द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिप्पाको सट्टा कुन ढाँचा लागू गर्न थालेको छ नयाँ भन्दा BIA द्विपक्षीय लगानी सम्झौता BIA। ओके, प्रश्न नम्बर 24, अब हामी अन्तर्राष्ट्रिय सन्दर्भका प्रश्नहरू हेर्दैछौँ। तालिबान विद्रोहीले अफगानिस्तानमाथि कब्जा कहिले गरेका हुन् भन्दा सन् 2021 को अगस्त 15 मा, 2021 को अगस्त 15 मा। प्रश्न नम्बर 25, अफगानिस्तानका राष्ट्रपति अशरफ गनी सत्ता त्यागी UAE को शरणमा कहिले आएका हुन् भन्दा सन् 2021 को अगस्त 15 मा, सोही दिन नै। ओके, प्रश्न नम्बर 26, चीनमा 3 सन्तान नीतिलाई औपचारिक मान्यता कहिले प्रदान गरिएको हो भन्दा विक्रम सन् 2021 को अगस्त 20 मा चीनमा 3 सन्तान नीतिलाई औपचारिक मान्यता प्रदान गरिएको। ओके, प्रश्न नम्बर 27, अफगानिस्तानमा रहेको अमेरिकी सैनिक दल पूर्ण रूपमा कहिले फिर्ता भएको हो सन् 2021 को अगस्त 31 मा। प्रश्न नम्बर 28, सार्क सांस्कृतिक सम्पदा वर्ष 2016-17 का लागि सांस्कृतिक राजधानीका रूपमा छनौट गरिएको सहर कुन हो भन्दा महास्थानगढ बङ्गलादेश हो, महास्थानगढ बङ्गलादेशको हो। प्रश्न नम्बर 29, व्यावसायिक रूपमा 5औं पुस्ता 5G सेवा सञ्चालन गर्ने पहिलो राष्ट्र कुन हो दक्षिण कोरिया हो, सन् 2019 को अप्रिल 5 देखि। प्रश्न नम्बर 30, युनेस्कोद्वारा वस्तुकलाको राजधानीका रूपमा घोषित सहर कुन हो रियो द जेनेरियो ब्राजिलको रियो द जेनेरियो। प्रश्न नम्बर 31, गुयेनामा सेनाले विद्रोह गरी सत्ता कब्जा कहिले गरेको हो सन् 2021 को सेप्टेम्बर 5 मा। ओके, प्रश्न नम्बर 32, प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम र प्रधानमन्त्री मुस्लिम भए राष्ट्रपति क्रिस्चियन हुने राष्ट्र कुन हो लेबनान हो। ओके, प्रश्न नम्बर 33, इजरायल र UAE बीच शान्ति सम्झौता कहिले भएको हो भन्दा सन् 2020 को सेप्टेम्बर 15 मा। ओके, प्रश्न नम्बर 34, 6G प्रयोगका लागि भू उपग्रहको सफल परीक्षण गर्ने राष्ट्र कुन हो भन्दा चीन हो, सन् 2020 को नोभेम्बर 6 मा। ओके, प्रश्न नम्बर 35, विश्वमा सबैभन्दा बढी शरणार्थी बसोबास गर्ने देश कुन हो भन्दा टर्की हो। ओके, प्रश्न नम्बर 36, गाँजा खेतीलाई कानुनी मान्यता दिने पहिलो अरब मुलुक कुन हो भन्दा लेबनान हो, सन् 2020 को अप्रिल 23 मा कानुनी मान्यता प्रदान गरेको। ओके, प्रश्न नम्बर 37, संयुक्त राष्ट्र सङ्घीय महासभा कहिले हुने प्रावधान छ भन्दा हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। ओके, हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि डिसेम्बरको मध्यसम्म। ओके, UNOको पहिलो महासभा 1946 मा भएको जसको अध्यक्षता बेल्जियमका पाउल हेनरी पाकले गरेका थिए। बेल्जियमका पाउल हेनरी पाकले 1946 को पहिलो। ओके, प्रश्न नम्बर 38, ककपिट अफ युरोप कुन देशको भौगोलिक उपनाम हो भन्दा बेल्जियमको हो। ओके, प्रश्न नम्बर 39, प्रसिद्ध कलाकार लियोनार्दो दा भिन्ची को जन्म कहिले भएको हो सन् 1452 अप्रिलमा इटलीमा, सन् 1452 अप्रिल महिनामा इटलीमा भएको थियो। मोनालिसा, द लास्ट सपर, लेडी विथ एन एम्पायर, भर्जिन अफ द रक्स, द भिटुभियन म्यान। ओके, सल्वेटर मुन्डी उनका चर्चित कलाकृति हुन्। उनको निधन 67 वर्षको उमेरमा सन् 1519 मे 2 मा भएको थियो, सन् 1519 को मे 2 मा। ओके, अब प्रश्न नम्बर 40, हामी विविध पक्षमा जान्छौँ। अब 40 हेर्ने बेला विश्व पर्यटन दिवस कहिले मनाइन्छ सेप्टेम्बरको 27 मा। सन् 2021 को नारा चाहिँ समावेशी वृद्धिका लागि पर्यटन अर्थात् टुरिज्म फर इन्क्लुसिभ ग्रोथ भनेको छ। ओके, प्रश्न नम्बर 41, टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियन 2 को उपाधि जित्ने प्रतिभा को हुन् भन्दा
भरतमणि पौडेल ताप्लेजुङका हुन्। ओके, पौडेलले उपाधि सहित कार र 25 लाख नगद प्राप्त गरेका। सो प्रतियोगितामा भारतको सिक्किमका विक्की अग्रवाल फर्स्ट रनर अप तथा गोर्खाका सन्तोष थापा सेकेन्ड रनर अप भएका। प्रश्न नम्बर 42, अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण कोष IUCN को रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश सन् 2021 जनवरीमा नेपालका 2 चरा प्रजाति कुन हुन् भन्दा राग महाचिल र कुरारी फ्याल्फाले। राग महाचिल र कुरारी फ्याल्फाले। प्रश्न नम्बर 43, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालिएको हो? विक्रम सम्वत आर्थिक वर्ष 2065-66 देखि। ओके। प्रश्न नम्बर 44, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो भन्दा ब्रेन पुलिङ। ओके। विदेशमा रहेर विभिन्न विषयमा अनुसन्धान गरिरहेका वैज्ञानिकलाई नेपालमा आएर नयाँ खोज र अनुसन्धानका लागि प्रेरित गर्न ब्रेन पुलिङ कार्यक्रम सञ्चालन गर्न थालिएको हो। सो कार्यक्रम अन्तर्गत जलवायु परिवर्तन, ऊर्जा, वातावरण पूर्वाधार विकास, प्राकृतिक प्रकोप, जनस्वास्थ्य तथा औषधि विज्ञान, जैविक विविधता संरक्षण एवं सूचना प्रविधिको क्षेत्रमा अनुसन्धान हुने नास्टले जनाएको। नास्टले यसअघि फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल कार्यक्रम सञ्चालन गरेको थियो। ओके। प्रश्न नम्बर 45, आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाटलाई बुझाउँछ। प्रश्न नम्बर 46, संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डा कहिले फहराइएको हो? विक्रम सम्वत 2076 असोजको 3 गते संविधान दिवसको अवसरमा 1 मिनेट नेपालको झण्डा फहराइरहेको। अनि UAE को दुबईमा अवस्थित सो भवन 162 तला रहेको र उचाइ चाहिँ 829 मिटर रहेको। ओके। प्रश्न नम्बर 47, सरकारले बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय कहिले गरेको हो भन्दा विक्रम सम्वत 2078 को असोज 11 गते असोज 11 को मन्त्री परिषदको बैठकले सो निर्णय गरेको। प्रश्न नम्बर 48, पाइलटको सहायता बिना जहाजको उडान एवं अवतरण गर्ने प्रविधिलाई के भनिन्छ भन्दा सेटेलाइट नेभिगेसन सिस्टम भनिन्छ। ओके। प्रश्न नम्बर 49, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन थालिएको हो? सुरु गरिएको हो विक्रम सम्वत 2062 सालदेखि। प्रश्न नम्बर 50, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धाम कुन कुन हुन् भन्दा लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। जन्मस्थल लुम्बिनी, बुद्धत्व प्राप्त गर्ने बोधगया, प्रथम प्रवचन सारनाथ र निर्वाण प्राप्त कुशीनगर। ओके। प्रश्न नम्बर 51, विश्व सहरीकरण दिवस कहिले मनाइन्छ? अक्टोबरको 31 मनाइन्छ। प्रश्न नम्बर 52, विश्व साइकल दिवस पहिलोपटक कहिले मनाइयो? सन् 2018 को जुन 3 मा। प्रश्न नम्बर 53, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखामा रहेको छ। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका सुन्द्रावती देवीले सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने। ओके। प्रश्न नम्बर 54 मा छ मार्स इनसाइट भनेको के हो? ओके। मार्स इनसाइट भनेको के हो? मङ्गल ग्रहको भित्री भागसम्म अनुसन्धान गर्ने उद्देश्यका साथ अमेरिकी अन्तरिक्ष संस्था नासाद्वारा प्रक्षेपित अन्तरिक्ष यान हो। सन् 2018 को मे 5 मा प्रक्षेपित सो यान नोभेम्बर 27 करिब 7 महिनामा मङ्गल ग्रहको सतहमा पुगेको। ओके। प्रश्न नम्बर 55, पेट्रो डलर भन्नाले के बुझिन्छ भनेको पेट्रोलियम पदार्थको उत्पादन र निर्यात गरी प्राप्त हुने विदेशी मुद्रालाई पेट्रो डलर भनिन्छ। ओके। प्रश्न नम्बर 56, पशुपतिनाथ, लुम्बिनी र द्वारिका होटल ओल्ड बुक अफ रेकर्ड WBR मा कहिले समावेश भएका हुन् भन्दा विक्रम सम्वत 2075 को कार्तिक 25 गते। ओके। प्रश्न नम्बर 57,
117 दिनमा सर्वोच्च शिखर सगरमाथा सहित विश्वका 7 महाद्वीपका 7वटा उच्च शिखरको आरोहण गरी नयाँ कीर्तिमान कायम गर्ने प्रभाव रहेको हुन् भन्दा अस्ट्रेलियाका स्टिभ प्लेन। अस्ट्रेलियाका। प्रश्न नम्बर 58, इतिहासमा पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 को अप्रिल 10 मा। ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षणको क्षेत्र हो जहाँ अत्याधुनिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिर जान सक्दैन। वैज्ञानिकहरूका अनुसार अन्तरिक्षमा रहेको उच्च घनत्व भएको पिण्डबाट ब्ल्याक होलको निर्माण हुन्छ। ब्ल्याक होलको वरिपरि गणितीय हिसाबका आधारमा प्रमाणित गरिएका काल्पनिक सतह हुन्छ जसलाई इभेन्ट होराइजन भनिन्छ। यो क्षेत्रमा पुगेपछि कुनै पनि वस्तु बाहिर आउन सक्दैन, त्यसैले यो क्षेत्रलाई पोइन्ट अफ नो रिटर्नको संज्ञा दिएको हो। ओके, ब्ल्याक होल सम्बन्धी कसरी बन्छ ब्ल्याक होल भन्ने बारेमा हामीले यो च्यानलमा एउटा ब्ल्याक होल कसरी बन्छ भन्ने युट्युब भिडियो पनि बनाएका छौँ, गएर त्यो हेर्न सक्नुहुन्छ। ओके, प्रश्न नम्बर 59, पुष्करिणी र सिद्धार्थ नामक पोखरी कहाँ रहेका छन् भन्दा लुम्बिनीमा रहेका छन्। प्रश्न नम्बर 60, मार्च फर आवर लाइफ्स केसँग सम्बन्धित छ भन्दा बन्दुकबाट हुने हिंसा नियन्त्रण र बन्दुक नियन्त्रण सम्बन्धी कानुन बनाउनका लागि दबाव सिर्जना गर्न अमेरिकी विद्यार्थीद्वारा गरिएको प्रदर्शन वा र्याली सन् 2018 को मार्च 24 मा भएको यो प्रदर्शनमा वृद्ध बालबालिका, काखे बच्चा सहित महिला लगायत हजारौं जनसङ्ख्याको सहभागिता रहेको थियो। ओके, प्रश्न नम्बर 61, FTTH को पूरा रूप के हो भन्दा फाइबर टु द होम। ओके, प्रश्न नम्बर 62, क्लब हाउस भन्नाले के बुझिन्छ भनेको प्रयोगकर्ताले बोलेर र सुनेर प्रतिक्रिया गर्न सक्ने भोइस च्याट एप हो। क्लब हाउस भनेको सन् 2020 को मार्चमा यो एप सार्वजनिक भएको। यसको निर्माणकर्ता पल डेभिसन र रोहन सेथ रहेका। ओके, सुरुवाती नाम टक सो रहेको क्लब हाउसको भर्चुअल रुम अन्तर्गत 3वटा रुम, ओपन रुम, क्लोज रुम र सोसियल रुम रहेका। प्रश्न नम्बर 63, अन्तिम प्रश्न, नेपालको हिमाली जिल्लामा शताब्दीौँदेखि प्रचलनमा रहेको जडीबुटीबाट उपचार गरिने पद्धतिलाई के भनिन्छ भन्दा आम्चे भनिन्छ। ओके, यतिन्जेल सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।